आदरणीय दर्शक महानुभावहरू, यहाँहरूमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसार हुने कृति टेलिभिजनको यो कार्यक्रम हाम्रो सरकार कार्यक्रममा हामीले समसामयिक विषयवस्तुलाई हाम्रो सरकारको विषयवस्तु बनाउँछौँ, किनकि त्यसले हामी र हाम्रो समाजलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ। आज भने हाम्रो सरकारको विषय बनाएका छौँ तत्कालीन रूपमा सनसनीपूर्ण रूपले नेपालमा फैलिएको यो संसद विघटनको घटनालाई। संसद विघटन भइसके पछाडि यो संवैधानिक हो कि असंवैधानिक हो भन्ने प्रश्न जटिल रूपमा हाम्रो अगाडि आएको छ। हुन त यसको निधो सर्वोच्च अदालतले गर्नेछ, त्यसै पर्खाइमा हामी नेपाली जनता पर्खिरहेका छौँ। तर यो संवैधानिक भए पनि असंवैधानिक भए पनि नेपालको राजनीतिले बेग्लै बाटो समात्ने प्रयास गरिरहेको छ। अब के हुन्छ त, कसरी अगाडि बढ्छ त हाम्रो मुलुक? यिनै विषयमा कुराकानी गर्नका लागि अहिले मसँग हुनुहुन्छ एक त्यस्ता बौद्धिक व्यक्तित्व जो राजनीतिक विश्लेषकको रूपमा आफ्ना धारणाहरू सार्वजनिक गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ पिण्डेश्वर क्याम्पस धरानको सह प्राध्यापक हुनुहुन्छ डाक्टर आनन्द आचार्य। राजनीति शास्त्रमै उहाँले पिएचडी गर्नुभएको हो। आउनुहोस् उहाँलाई स्वागत गरौँ। आनन्द, यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। नमस्कार मोहनजी। अहिले सबै श्रोताहरूलाई पनि नमस्कार। अहिलेको जुन यो राजनीतिक बहस देशभरि नै चलेको छ संसद विघटनको, संसद विघटन त भयो, यो एउटा घटनाक्रम थियो, तर यो संवैधानिक हो कि असंवैधानिक हो भन्ने प्रश्न चाहिँ जटिल रूपमा हाम्रो अगाडि आएको छ। यतिखेर यो असंवैधानिक भयो भनेर सर्वोच्च अदालत अगाडि पनि नारा जुलुस गरिरहेका छन्, कसैले चाहिँ प्रेस विज्ञप्ति निकालिरहेका छन्, टायर बाल्ने काम पनि भएको छ, र्याली पनि निकालिरहेका छन्। अब यो संवैधानिक हो कि असंवैधानिक हो त तपाईँको विचारमा? यहाँले सुरुमै पृष्ठभूमिमा पनि यो कुरा उठाउनु भयो। वास्तवमा यो एउटा अत्यन्तै तीव्र चर्चा, अहिले चर्चित विषय पनि हो। यो जुन मध्यावधि निर्वाचनको घोषणा भयो वर्तमान सरकारबाट, यसको दुईटा पक्ष, एउटा त संवैधानिक हो, संवैधानिक पक्ष छ एउटा, अर्को राजनीतिक पक्ष छ। तपाईँले भन्नुभयो एउटा संवैधानिक हो, एकदम एब्सोल्युटली 100% यो संवैधानिक हो कि होइन यसको त्यो निरूपण गर्नु पर्यो होइन। अब यो संवैधानिक एङ्गलबाट हेर्नुहुन्छ भने मेरो व्यक्तिगत दृष्टिकोणमा यसलाई संवैधानिक मान्न सकिँदैन। यो किनभने नेपालको संविधान 2072 जो जारी भयो 2073 असोज 3 गते, त्यो संविधानले चाहिँ पहिले नेपाल अधिराज्यको संविधान 2047 मा जुन प्रधानमन्त्रीलाई एउटा विशेष अधिकार, प्रेरोगेटिभ राइट्स दिएको थियो एज ए प्राइम मिनिस्टर, ही क्यान डिक्लेयर द मिड टर्म इलेक्सन, त्यो दिएको थियो विश्वास गरेर कि प्रधानमन्त्रीलाई यति, एउटा एक्जिक्युटिभ प्राइम मिनिस्टरलाई यति अधिकार प्रदान गर्न सकिन्छ। तर उनले यो विवेक प्रयोग गरेर यसलाई दुरुपयोग गर्दैनन्, सदुपयोग गरून् भन्ने मनसायले त्यतिखेर संविधान निर्माण गर्दा दिएको थियो। तर विडम्बना के भयो भने संविधानको त्यो मनसाय भए तापनि हरेक प्राइम मिनिस्टरले मध्यावधि निर्वाचन घोषणा गरे। अब 2051 मा गिरिजाओले पहिले आफ्नो फुल फ्लेज आफ्नो बहुमतको सरकार थियो उहाँको, तर उहाँले मध्यावधि घोषणा गरिदिनु भयो। के कारण भन्दा नीति तथा कार्यक्रममा उहाँको चाहिँ आफ्नै साथीहरूले त्यसमा असहमति प्रकट गरे, अनुपस्थित भए, जबकि त्यसमा उहाँको चाहिँ पोजिसनलाई के आँच आएको थिएन। उहाँले राजीनामा गर्नुपर्ने पनि बाध्यता थिएन, त्यो नीति तथा कार्यक्रमको कुरो मात्रै थियो त्यहाँ पार्लियामेन्टमा। त त्यो परिस्थितिमा खालि आफ्ना केही साथीहरू 34-35 जना साथीहरू अनुपस्थित भए भनेर उहाँले संसद विघटन गर्नुभयो र त्यसपछि चाहिँ अदालतले पनि त्यसलाई सदर गरिदियो। त्यस्तै फेरि मनमोहनजीले फेरि अल्पमतको सरकार हुँदाखेरि चाहिँ उहाँले मध्यावधि निर्वाचन जब अविश्वासको प्रस्ताव कङ्ग्रेसले दियो मनमोहनजीको विरुद्धमा, त्यो अविश्वासको प्रस्तावलाई छल्नको लागि मनमोहनजीले फेरि मध्यावधि घोषणा, सर्वोच्च अदालतले त्यसलाई मानेन। सर्वोच्च अदालतले चाहिँ मानेन। किन मानेन भने तपाईँले अविश्वास प्रस्ताव आइसकेको छ, तपाईँ त्यसलाई फेस गर्नुहोस् होइन भनेर त्यसलाई चाहिँ बदर गर्यो। अनि त्यसपछि फेरि श्रीबहादुरले पनि दिन खोजेको थियो, तर त्यो गर्वमै रह्यो। अनि शेरबहादुर देउपाले फेरि 59 सालमा मध्यावधि निर्वाचन घोषणा गरे। अनि त्यसपछि त्यो निर्वाचन हुन सकेन। फेरि अर्को निर्वाचन हुँदाहुँदै ज्ञानेन्द्रले चाहिँ निर्वाचनै गर्न नसक्ने असक्षम सरकार भनेर अपदस्थ गरेर अनि ज्ञानेन्द्रको सरकार सुरु भयो। यसरी
यो मध्यावधि निर्वाचनले दुई तीनवटा घटना गरायो। एउटा त देशमा राजनीतिक अस्थिरताको सुरुवात गर्यो, प्रारम्भ त्यहाँबाट भयो। हरेक प्राइम मिनिस्टरले मध्यावधि निर्वाचनलाई हतियार बनाए आफ्नो सत्ताको लागि, र हुँदा हुँदा अन्तिममा त ज्ञानेन्द्रको शासनको आउने चाहिँ कारक तत्त्व पनि मध्यावधि निर्वाचन हो। अब यसो कुरा गरौँ है त, हजुर। यो संवैधानिक हो कि होइन भन्ने सन्दर्भमा विगतका घटना आधार पनि यहाँले स्मरण गराउँदै हजुर, कहिले त्यसैलाई संवैधानिक मानियो, कसैलाई त्यसैलाई असंवैधानिक मानियो, हो। दुवै किसिमको देखेको छ। त त्यतिखेर चाहिँ स्पष्ट हाम्रो नेपालको संविधानमा लेखिएको थियो, हो। त्यही अनुसार अक्षरशः पालना गरियो। अहिले चाहिँ यो संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने कुरा कहीँ उल्लेख गरेको छैन भनिरहेको छ। तर यहाँनिर के भनेको छ भन्दाखेरि हाम्रो मुलुकको प्रधानमन्त्री ज्यूले संसद विघटन गर्ने क्रममा केपी शर्मा ओलीज्यूले धारा 76 को 7 र 85 को 9 को आधारबाट यो संसद विघटन गरिएको भनेर स्पष्ट खोलेर लेखेको छ नि त। होइन, यो अहिले यो नेपाल अधिराज्यको संविधान, नेपालको संविधान 2072 यो अहिले जुन जारी भयो, यसमा चाहिँ त्यो पहिलेको घटना, तितो घटनालाई स्मरणमा राखेर संविधान सभाले चाहिँ यो पुरै उसमा बार लगाइदिएको छ। मध्यावधि निर्वाचन घोषणा गर्न नपाउने तपाईँको अङ्कुश लगाइदिएको छ प्रधानमन्त्रीलाई। 4वटा कन्डिसनमा मात्रै प्राइम मिनिस्टरले संसद विघटन गर्न पाउने। तर त्यो 4वटा स्टेज पार गरेपछि, जस्तो कि मेजोरिटी सरकार गठन हुन नसकेमा, दोस्रोमा हङ पार्लियामेन्ट 2 वा 3 दलको सरकार गठन गर्ने प्रयास गर्दा पनि यदि गभर्मेन्ट बन्न नसकेमा, त्यसपछि एउटा दलले मात्रै पनि प्रयास गरेर त्यो पनि असफल भएमा, अनि चौथोमा सिङ्गल एउटा व्यक्तिले म गभर्मेन्ट फर्म गर्न सक्छु, 30 दिनभित्रमा म चाहिँ विश्वासको मत जित्न सक्छु भन्ने चाहिँ आधारबाट उसले चाहिँ दावा पेश गर्यो राष्ट्रपति समक्ष भने, अनि त्यो 4वटा सिचुएसनमा यहाँ गभर्मेन्ट फर्म हुनसक्छ। तर 4वटै सिचुएसनमा गभर्मेन्ट फर्म हुन सकेन र एउटा क्राइसिस आयो भने मात्रै प्रधानमन्त्रीबाट मध्यावधि निर्वाचन घोषणा हुनसक्छ। धारा 76 मा यी क्लजहरू छ। अनि धारा 85 मा चाहिँ अगावै विघटन भएको बाहेक संसदको कार्य अवधि 5 वर्ष हुनेछ भनेर लेखिनुको मतलब चाहिँ संसद विघटन त हुँदो रहेछ नि त। होइन, त्यही 4वटा कन्डिसनमा भनेको त्यो तपाईँको जुन धारा तपाईँले भन्नुभयो धारा 86 मा संसद विघटनको अगावै भएमा यो 4वटा कन्डिसन बाहेक गर्न सक्छ भन्ने कुरा। मतलब त्यो टर्म प्राइम मिनिस्टरको टर्म चाहिँ कति हो त गभर्मेन्टको भन्दा 5 वर्ष भनेपछि यो कुरा नि हामी जस्तो सर्वसाधारण व्यक्तिले पनि बुझ्न सक्ने, जान्न सक्ने क्लियर छ। अनि मस्यौदा तयारी गर्ने क्रममा बसेको केपी शर्मा ओलीलाई चाहिँ यो कुरा थाहा थिएन, उहाँका पक्षधरले यो कुरा नबुझिकन गरे। सुन्नु न, एउटा तपाईँले यो जुन उठाउनु भयो नि, अगाडि नै संसद विघटन नभएको अवस्थामा प्रधानमन्त्रीको कार्यकाल 5 इयर्स अगाडि विघटन नभएकोमा भनेको त्यो धारा 76 को 4वटा स्थिति त्यसलाई इङ्गित गरे हो। अब म तपाईँकोमा केमा आउँछु भने यसलाई 2टा एस्पेक्टबाट हामीले हेर्नुपर्छ। एउटा संवैधानिक एस्पेक्टबाट, अर्को राजनीतिक एस्पेक्टबाट। अब हामी राजनीतिमा प्रवेश गऱ्यौँ। ओलीजीले जुन भन्नुभएको कुराहरू हो र अहिलेका जति नयाँ घटनाहरू तरङ्गहरू आइराखेका छन्, अब यो संवैधानिक दायरालाई नागेर यसले राजनीतिक क्षेत्रमा प्रवेश गर्यो होइन। त्यो कारणले गर्दाखेरि अब यो संवैधानिक एङ्गलबाट तपाईँले यो मध्यावधि निर्वाचनलाई चाहिँ जस्टिफिकेसन हुन सक्दैन। त्यसमा त 100% तपाईँ हामी त्यसमा मेरो चाहिँ स्पष्ट दृष्टिकोण छ, अरूको म जान्दिनँ। संवैधानिक कन्स्टिट्युसनल म्यानर संवैधानिकै छ, कानुनी रूपबाट संविधान त हेर्ने हो भने, तर राजनीति अब मैले चाहिँ त्यही भन्दैछु, यसलाई एउटा कन्स्टिट्युसनल एस्पेक्टबाट हेर्नु पर्यो, अर्को राजनीतिक एस्पेक्टबाट हेर्नु पर्यो। अब राजनीतिक एस्पेक्टबाट हेर्ने भन्दाखेरि मैले के अनुभूति गरेको छु भने 2-3वटा कुरा। एउटा चाहिँ यो छँदाको 2/3 को नेकपाको सरकार आफै आफ्नो खुट्टामा बन्चौरा हान्नु जस्तो PM ओलीले विघटन गर्नुभयो होइन। त यो त एउटा कम्फर्टेबल मेजोरिटी ऐतिहासिक रूपमा प्राप्त गरेको थियो नेकपाले होइन। सारा जनताको पनि भावना थियो यो गभर्मेन्ट चलोस्। नेपाली कङ्ग्रेसले पनि बारम्बार भनेको थियो 5 वर्ष तपाईँहरू सरकार चलाउनुहोस्, नेपाली कङ्ग्रेसको कुनै डिस्टर्बेन्स हुन्न,
भनेर यो अब नेपाली कङ्ग्रेस त यति शीतल यति चाहिँ लभली माई डियर प्रतिपक्ष भयो नेकपालाई, त्यो नेकपाभित्रै डरलाग्दो प्रतिपक्ष भीम रावल र प्रचण्ड माधव नेपाल झलनाथ खनाल त त्यही भित्रैबाट प्रतिपक्ष निस्क्यो। कुचोले बढाउनु पर्ने कसैको हावाले उडाइदियो हो कि। अनि तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले त त्यस्तो ठुलो चाहिँ अवरोध गरेन। अनि उहाँहरूको इन्टरनल कन्फ्लिक्ट बढ्दै बढ्दै चरम उत्कर्षमा गएर अनि यो सिचुएसन आयो, यो पोलिटिकल इस्यु हो। अब तपाईँको मलाई के मेरो चाहिँ एनालाइसिस छ अहिले मोहनजी भने यो पोलिटिकल्ली अब जान्छ यो घटनाक्रम, संविधानको बोर्डर। अब अहिले तपाईँको चोलेन्द्र शमशेरको इन्टरभ्यू, वक्तव्य, टिप्पणी, अनि यो चाहिँ तपाईँको शोकज नोटिस जारी गरेको, अनि संवैधानिक इजलास गठन गर्दा जुन जुन मान्छेहरूलाई त्यहाँ राखिएको छ ती सबैबाट तपाईँले अन्दाज गर्न सक्नुहुन्छ अब कता जाँदैछ। भनेपछि तपाईँले स्पष्ट के इङ्गित गर्नु हो भने यो संविधानिक चाहिँ होइन, कानुनी तवरबाट हेर्ने हो भने गलत कदम हो, तर अब ताला बुना यस्तो बुनिएको हो कि अब संसद विघटन गरिदिन्छ सर्वोच्च अदालतले। अब अहिले टिप्पणी गर्न चाहिँ हामीले मिल्दैन, त्यो त्यस्तो होइन। संवैधानिक इजलासको चाहिँ मानिसहरूको छनौट र अनि सुप्रिम कोर्टको चिफ जस्टिसको चाहिँ स्टाइल हेर्दाखेरि चाहिँ त्यस्तो कता कता आभास पाइन्छ। र अर्को कुरा नेपालको न्यायपालिका चाहिँ स्ट्रङ नै छ भन्ने पनि गरिन्छ यता कता बाहेक। किनभने मनमोहन अधिकारीले पनि संसद विघटनका लागि प्रस्ताव पेश गर्दाखेरि मलाई मनमोहन अधिकारीको सरकारले नै नियुक्ति गरेको भए तापनि यो युक्तिसँग छैन भने त्यतिखेर सर्वोच्च अदालतले बदल गरिदिएको घटना होइन। त्यो मान्छेमा निर्भर गर्छ। त्यतिखेर विश्वनाथ उपाध्याय सुप्रिम कोर्टको प्रधान न्यायाधीश हुनुहुन्थ्यो। उहाँ त यस्तो स्वाभिमानी मान्छे कि कुनै प्राइम मिनिस्टरलाई उहाँले टिर्नुहुन्न थियो, कसैको घरमा जानुहुन्न थियो। प्राइम मिनिस्टर स्वयं उहाँको घरमा जान्थे के कुरा पर्यो ओर्यो भने, र उहाँ त्यो कसैको दबाबमा कसैको प्रभावमा आउने मान्छे होइन। चोलेन्द्र शमशेर जवाहरलाई चाहिँ हामीले के कम अवमूल्यन गर्न म त केही त्यसमा उहाँ टिप्पणी गर्न चाहन्न। उहाँले गर्ने निर्णयबाटै अब अहिले हेरौँ, लेट अस वेट। अहिले हामीले सुप्रिम कोर्टको विषयमा हामीले यति भन्न सक्छौँ मध्यावधि निर्वाचनको सम्बन्धमा अब संविधान अब यो 9 दिनसम्म त त्यो राष्ट्रपति र चाहिँ प्रधानमन्त्री कार्यालयबाट विवरण माग गरेको छ 9 दिनभित्र बुझाऊ भनेर। 9 दिन त त्यसै बित्यो। अनि त्यसपछि फेरि अध्ययन त्यो डिस्कसन सुनवाई कार्यक्रम हुन्छ, त्यसले अलिकति लिङ्गरिङ गर्छ। अलिकति यो लिङ्गरिङ प्रोसेसमा पनि लगिरहेछ। म अब एउटा जिज्ञासा राख्न चाहन्छु यहाँसँग। निकै राम्रो कुराहरू यहाँले बताइराख्नु भएको छ। यो आन्तरिक खिचल हो भन्ने कुरा त केपी शर्मा ओलीले प्रष्टै भनेको छ, मलाई पार्टीभित्रबाटै काम गर्न दिएन, काम गर्न नसक्ने अवस्था भएपछि म देश र जनतालाई चाहिँ ठग्दिनँ, अन्याय गर्न सक्दिनँ, बरु मैले ताजा जनमत दिनका लागि यो संसद विघटन गरेको भनिरहेछ। तर यहाँ चाहिँ सामान्य जनताको तवरबाट आँखाबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि केपी शर्मा ओलीले यसरी संसद विघटन गरेर नेपाली जनताको मतप्रति नै अवमूल्यन गरेको छ। अब चुनाव जाँदाखेरि अरबौँ रुपियाँ खर्च हुँदैछ। यहाँ कोभिड-19मा सिरिन्ज किन्न नपाएर, औषधि किन्न नपाएर, ग्यास नपाएर मान्छे मरिरहेछन् भने यत्रो ठुलो रकम अब कहाँबाट व्यवस्थापन गर्छ, तल बर्खालामा हाले भन्ने कुरा छन्। अर्कोतिर त उहाँलाई काम गर्न दिनु पर्थ्यो नि त चुनिसके पछाडि। यो माधव कुमार नेपाल र प्रचण्ड भएर किन यसो गरेको भनेर उनीहरूलाई पनि दोष दिइरहेका छन्। तर अर्को एउटा पक्ष पनि के निस्केको छ भने प्रतिपक्ष दललाई पनि त हामीले प्रमुख प्रतिपक्ष दल बनाएको नि त नेपाली काङ्ग्रेसलाई। यहाँले भएपछि भलादी भएर बस्ने होइन नि त, चुप लागेर बस्ने होइन नि त। उनीहरूको पनि त भूमिका हुन्छ, खबरदारी गर्नु पर्यो। देशलाई सही दिशामा लानको लागि त उहाँहरूले पनि त केहीदेखि कदम त चाल्नु पर्थ्यो नि त, चालेनन् भन्छन्। अब 3-4 जनालाई दोष देखाइरहेको छ। यसमा सबैभन्दा बढी दोषी को हो र किन? 3-4 जनालाई दोषी केमा देखाइरहे? यो एउटा कुरा जहाँसम्म नेपाली कङ्ग्रेसको प्रतिपक्ष भूमिका सबल नहुनुमा चाहिँ एउटा कोरोना र यो महामारीको समस्या पनि छ। किन जुलुस निकाल्नु भएन, भेला गर्नु भएन, होइन, आमसभा गर्नु भएन, त्यो प्रोटोकल अहिले लोकरमले गर्दाखेरि नेपाली कङ्ग्रेसले त्यो कारणले प्रतिपक्षको जुन भूमिका निर्वाह गर्नमा त्यसरी चाहिँ पछाडि पर्यो, होइन, त्यो कोरोनाको कारणले। 2 नम्बर कुरा के भयो भने नेपाली कङ्ग्रेस र नेकपाको चाहिँ प्रतिपक्षको भूमिकामा फरक छ। नेकपाले पहिले चाहिँ 2-3 महिनासम्म संसद अवरुद्ध गर्यो गिरिजाबाबुको पालामा, होइन, प्रतिपक्ष जबकि गर्नु हुँदैन थियो, रेलिङ भाँच्ने कामहरू गरे, तोडफोडहरू गरे। कङ्ग्रेसको कल्चर चाहिँ त्यो तोडफोड हिंसा गर्ने हुन्न। उसले सौम्य तरिकाले
अहिले जुन ढुङ्गाबाट सर्वोच्च अदालतलाई खबरदारी गरिरहेको छ नि, सर्वोच्च अदालतलाई खबरदारी गर्नु बाहेक त अरू त केही छैन, अब गरिरहेको छ। यो यतिखेर नेपाली काङ्ग्रेसले जुन खबरदारी गरिरहेको छ, यो संसद विघटन गर्ने कार्य असंवैधानिक हो भनेर भनिरहेछ, यतिखेर खेलेको भूमिकालाई चाहिँ कसरी लिनुहुन्छ? यो त एकदम ठिक कदम चालेको छ काङ्ग्रेसले। भोलि पर्याप्त छ त? 13 गते जुलुस त देशव्यापी रूपमा होइन, यो संवैधानिक कु र संविधानमाथिको हस्तक्षेप दुरुपयोगको विरुद्धमा जुन मध्यावधि घोषणा भयो ओली सरकारबाट, त्यसको विरुद्धमा देशव्यापी त काङ्ग्रेसले भोलि आन्दोलन र देशव्यापी सङ्घर्ष गरिसक्यो। अब भोलिदेखि फेरि 16 गते मेलमिलाप दिवसमा पनि कार्यक्रम काङ्ग्रेसले घोषणा, त्यो पनि यसैमा केन्द्रित हुन्छ। यही संवैधानिक कु जुन भएको छ यसैको विरुद्धमा त्यो 16 गते पनि हुन्छ। त्यसपछि फेरि काङ्ग्रेसले आफ्नो केन्द्रीय समितिको बैठक बसेर अनि आफ्नो नयाँ रणनीति र नयाँ कार्यक्रमहरू घोषणा गर्छ। अब अर्को कुरा मलाई जहाँसम्म लाग्छ व्यक्तिगत रूपमा, यो नेकपाभित्र अब ओलीजी र उहाँका साथीहरूले पटक पटक भनिरहनु भएको छ, मलाई काम गर्न दिएन, पार्टीभित्रैबाट बाधा अडचन भयो, व्यवधान भयो, म स्मुथली राष्ट्रको सर्वाङ्गीण विकास, सुखी नेपाली र सुखी नेपालीको लागि म अभियानमा गइराखेका थिएँ, तर मलाई पार्टीभित्रैकै साथीहरूबाट अवरोध भयो, एउटा उहाँको गुनासो छ। अब यता प्रचण्डजीले पनि अलिकति बढी अर्घेलो गरेको मलाई के लाग्छ भने, प्रचण्डलाई त्यो भदौ भन्दा अलिकति अगाडि उहाँले प्रधानमन्त्रीबाट पनि राजीनामा गर, पार्टी अध्यक्षबाट पनि राजीनामा गर भनेर एकपल्ट जो माग्नुभयो दुईटै पदबाट, त्यहाँबाट यो समस्या सिर्जियो हेर्नुहोस्। त्यहाँबाट अनि खड्ग ओलीले अलिकति फिल गरे जस्तो लाग्यो मलाई। त्यहाँ त उहाँहरूको मनोवैज्ञानिक एउटा मिसअन्डरस्ट्यान्डिङ दूरी बढ्दै गयो। अनि त्यसपछि अनि प्रचण्डजी र माधव नेपाल, झलनाथ खनालको मोर्चा, झलनाथजी र माधव नेपालजीको पहिलेदेखि नै वैरभाव ओलीजीसँग, उहाँहरूको दुई गुट भयो एक किसिमले। त्यो गुटबन्दीको झगडा चर्क्यो एकदम। अब यसमा दुवै पक्षको कमी कमजोरी छ। एकातिर खड्ग ओलीजीले पनि एज ए प्राइम मिनिस्टर, पार्टी अध्यक्ष, उहाँ गार्जियन जस्तो भएर अलिक थामथुम पारेर अलिक, तर यो घटनाले देशलाई चाहिँ भड्कालोमा हो। अब यहाँ नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष दललाई चाहिँ अब फाइदै पुग्यो नि त। म चाहिँ त्यसरी हेर्दिनँ। मेरो दृष्टिकोण के भने 3 वर्षमै फेरि आन्तरिक कलहको कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेस चाहिँ बहुमतमा आउन सक्छ, स्पष्ट बहुमतमा आउने सम्भावना रह्यो, अनि शासन सत्ता त आफ्नो हातमा हुन्छ। त्यो चाहिँ पार्टीगत दृष्टिकोण भयो होइन, तर हामीले राष्ट्रिय दृष्टिकोणबाट हेर्नुपर्छ हरेक इस्युजहरूलाई, राष्ट्रको इस्युज। अहिले हाम्रो देशमा समस्या र सङ्कट आउने कारण पार्टीगत र गुटगत। तर यसो नि अघि तपाईले भन्नुभयो नि, गिरिजा प्रसाद कोइरालाज्यूले पनि स्पष्ट बहुमतको सरकार, योभन्दा पनि बहुमतमा रहेको सरकारलाई पनि के गरेको छ भनेर भन्दाखेरि संसद विघटन गरिदिएको छ। नेपाली काङ्ग्रेस र अहिलेको नेकपामा के फरक रहेर? त्यो त समान। फेरि यो झगडाको नेचर जुन छ नि ठ्याक्कै मिल्दोजुल्दो छ। 51मा के भयो भने 3600 भन्दाखेरि गणेशमानजी र किशुनजी हुनुहुन्थ्यो त्यो 3600 गुटमा है। अब यता गिरिजाबाबु एकातिर, जुनसुकै दल भए पनि व्यक्तिगत स्वार्थमा उनीहरू लाग्दा रहेछन्, नेपाली जनताको हित र समृद्धिका लागि त कसरी हेर्दैन। तर विडम्बना के भन्दाखेरि त्यो चाहिँ 51को कुरा थियो। आज त हामी चाहिँ 77 सालमा छौँ। 77 सालमा फेरि पुनर्मुसीको भव, फेरि हामी 51 सालमा जानु त दुखान्त कुरा। भोलि के डेभलपमेन्ट, पोलिटिकल म्याच्युरिटी त आएन नि। हामीले यत्रो जनगणतान्त्रिक संविधान निर्माण गर्यौँ। प्रधानमन्त्री हुँदाखेरि पनि मैले भन्नु खोजेको चाहिँ सत्तामा आइसके पछाडि मिलेर देश जनताको हित गर्नुपर्ने ठाउँमा त संसद त्यतिखेर पनि झगडा गरे। राजा महेन्द्रले फेरि त्यतिखेर पनि के गरे, संसद विघटन गरेको होइन त? हो, 18 महिनामै संसद विघटन भयो, त्यो पनि 2/3को। पछि यी सबै कुराहरूबाट कसरी निष्कर्ष निकाल्न सकिन्छ त? मनमोहन अधिकारीले पनि प्रयास गरे। अब मोहनजी दुईटा पाटो छ, एउटा संवैधानिक पाटो र अर्को राजनीतिक पाटो। संवैधानिक पाटोमा अघि हामीले कुरा गऱ्यौँ धारा 76 को उपधारा 1, 2, 3, 4 को प्रधानमन्त्रीको। अब राजनीतिक पाटोमा जानु पर्यो, किन संवैधानिक पाटो धारा 85 र धारा 76 को कुरामा हामीले व्याख्या गरौँ। अब त्यो संविधान अदालतको पोल्टोमा गयो त्यो
होइन मैले सोधिरहेको प्रश्न अथवा मैले जिज्ञासा के राखिरहेको थियो भने हजुर। विगतमा भएको संसद yes, निर्वाचन पनि yes, yes. देश र जनताको हितमा थिएन। त्यो व्यक्तिगत पद लोलुपता र व्यक्तिगत इगोको कारणले गर्दाखेरि त्यसमा पनि पार्टी भित्रकै त्यो चाहिँ तपाईँले भन्नु मैले त्यहाँ के जोड्दै थिएँ भने अब नियति भन्ने एउटा शब्दलाई कोड गर्नुहोस् भनेर मैले भनेको थिएँ। हजुर। अब हामी कमनली सामान्य ढङ्गले हेर्दा नेपालको राजनीतिमा यस्तो घटना दुर्घटना बारम्बार भइराखेको छ। अब हाम्रो प्रविधि के छ भने गिरिजाउले गरेको पनि अहिले बिर्सिसकियो, मनमोहनले गरेको पनि जनताले बिर्सिसक्यो है। तर इतिहासले हामी पाठक हामी यो अध्येताले त बिर्सदैनौँ अनि हाम्रो स्टडी के भने अब 97 सालभन्दा अगाडिको पनि हिस्ट्री हेर्न सकिन्छ। तर अहिलेलाई बुझ्न सरल होस् भनेर 97 सालदेखि नै नेपालको राजनीतिक हिस्ट्री हेर्नुहुन्छ भने हरेक 10-15 वर्षमा पोलिटिकल सिनारियो चेन्ज भइराखेको छ। त्यसलाई मैले नियति भनेको त्यो कारण हो। 97 साल, त्यसपछि 2007 साल, 97 4 जना शहीद राणाहरूले बनाए जुद्ध शमशेरले होइन। त्यसको ठिक 10 वर्षपछि 7 सालको क्रान्ति भयो। त्यसको ठिक 10 वर्षपछि 17 साल आयो राजा महेन्द्रले कु गरे होइन। त्यसको ठिक 10 वर्षपछि 28 सालमा केपी ओलीको चाहिँ काण्ड भयो, झापाको नक्सलाइट काण्ड भयो होइन। त्यसपछि 36 सालको जन्मसङ्ग्रहको घोषणा, 42 सालको सत्याग्रह नेपाली कङ्ग्रेसले गरेको सत्याग्रह, 46 सालको जनआन्दोलन अघि अनि त्यसपछि माओवादी जनयुद्ध, 62-63 को लोकतान्त्रिक गणतन्त्र। हेर्नुहोस् न 10 वर्ष 12 वर्षमा चेन्ज त्यो देखिन्छ। अहिले राजनीति शास्त्रको कोणबाट हेर्दा देखिन्छ देखिन्छ देखिन्छ। अब तपाईँलाई म एउटा कुरा भनौँ, इन्ट्रेस्टिङ कुरा मोहनजी, जसरी 36 सालमा भुट्टोको फाँसी भयो नि पाकिस्तानमा, भुट्टोको फाँसीबाट सुरु भएको आन्दोलनले देशमा जनमत-सङ्ग्रह ल्यायो कि ल्याएन? सुरुवात त भुट्टो काण्डबाट भयो। 150 विद्यार्थी गएर अघि पाकिस्तानी एम्बेसीमा जनमत सङ्ग्रह आउन सक्ने सम्भावना पनि छ भन्नुभएको त। जनमत सङ्ग्रह नेपालमा जनमत सङ्ग्रह त अहिले म तत्कालै त्यस्तो लक्षण देख्दिनँ। तर मैले 2-3वटा चाहिँ लक्षण के देखेको छु भने जब लोकतन्त्र अथवा संघीयता चाहिन्छ कि चाहिँदैन भन्ने पक्षमा अथवा अहिले राजा आउ देश बचाउ भनिरहेको छ, संविधान त राजा फ्याल्ने भन्ने कुरो पनि थिएन, आन्दोलनबाट फ्याँकेको कुरा हो उनीहरू भनिरहेका छन्। तपाईँलाई म के एउटा कुरा भन्छु भने 62-63 को जनआन्दोलनमा 12 बुँदे सम्झौता भयो नि, त्यस्तै अब 15 बुँदे 16 बुँदे केही सम्झौता हुनसक्छ फेरि हो कि। त्यो 15 होला कि 12 होला कि 9 होला कि फेरि त्यो सम्झौता बुँदै हुन्छ। त्यसमा यी सबै कुरामा फेरबदल, त्यसमा अब चाहिँ तपाईँको सङ्घीयताको कुरा पनि आउन सक्छ होइन। अहिले धर्मनिरपेक्षताको कुरा पनि आउन सक्छ। र अनि तपाईँको सङ्घीयताको मामलामा एउटा मैले पब्लिकको के ओपिनियन पाएको छु भने यो बिचमा यो केन्द्रको सङ्घीयता सरकार ठिक छ, स्थानीय सरकार पनि ठिक छ, प्रदेश सरकारको औचित्यता देखिएन। खालि यो अहिलेसम्म प्रदेश सरकारले के गरेका छ र? स्थानीय तहको महानगरपालिकामा जानुपर्छ कि त्यही त। अनि यो त खालि सांसद प्रदेश सभा सदस्यलाई राष्ट्रको बजेट ढुकुटी हामीले तलब खुवाएर पाल्नु मात्रै काम भयो। वैशाखको 17 गते र 27 गते 2 चरणमा निर्वाचन गर्ने भनेर केपी शर्मा ओलीज्यूले संसद विघटन गर्ने क्रममा राखेको छ प्रस्ताव। यो मितिमा चुनाव हुन्छ त? होइन, यो अहिले त सबैले त्यही अड्कल काटेका छन्। वैशाखको 17 र 27 2 चरणमा त हुनै हुँदैन, 1 चरण गर्नुपर्छ भनेर निर्वाचन आयोगले नै सुझाव दिइसक्यो 27। तर धेरैले के अड्कल गरेका छ भने मङ्सिरमा जान सक्छ यो चुनाव। कतिले त मङ्सिरमा पनि हुँदैन भन्छ। होइन त्यो त हो, तर धेरै थेग्न सक्दैन ओली सरकारले यो चुनावलाई। मङ्सिरभन्दा उता त थेग्न सक्दैन गभर्मेन्टले। त्यो यत्रो पब्लिकको ओपिनियन, यत्रो राजनीतिक दलहरूको प्रेसर हुन्छ होइन। उनले चुनावमा त फेस गर्नै पर्छ। र अनि मङ्सिर अन्तिम उनलाई चाहिँ सुविधा चाहिँ चुनाव प्रोलङ गर्ने, लम्ब्याउने सुविधा भनेको मङ्सिरसम्म मात्रै हो। भनेपछि अब हामीले नेपालको परिस्थिति हेर्दाखेरि यो पार्टी दलहरू चाहिँ निकम्मा भए करिब करिब, किनभने सबै दलको हेरे हो नि त। जनताले त सबै दल स्पष्ट बहुमतको सरकार त नेपाली कागजले पनि ढालेको, संविधानमा लेखेको होस् या नलेखेको होस्। अहिले नेकपाले पनि ढालेको छ, संविधानमा लेखेको होस् या नलेखेको होस्। त्यसो गर्दाखेरि के बुझिन्छ भन्दाखेरि देश र जनताको पक्षमा भन्दा पनि नेताहरू चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमै लागेका छन्। अधिकांश नेताहरूलाई भ्रष्टाचारको आरोप लागेकै छ। दल निकम्मा, नेताहरू चाहिँ भ्रष्टाचारी भनेर चिनिएकै छ। राजनीति गर्ने मान्छे देख्ने बित्तिकै त नेपाली जनताले राम्रो दृष्टिकोणले हेर्दैनन्। भनेपछि अब के अर्को विकल्प अहिले भनिरहेछन् त्यही ठिक थियो। 1 जना राजा थिए, यहाँ त हजारौँ राजा निस्किए।
राजा हो देश बचाऊ भन्छन्, यो कतिको सम्भावना छ? एउटा के छ भने नि मोहनजी, मैले के अनुभूति गरेको भने यो अहिले मध्यावधि निर्वाचन घोषणा र त्योभन्दा अगाडि राजनीतिक दलहरूको खिचातानी, काङ्ग्रेसको पनि खिचातानी र राजनीतिक दलहरूको जो पर्फर्मेन्स छ नि त्यसबाट जनता एकदमै निराश छन्। पार्टी राजनीतिक दलहरूको जुन पर्फर्मेन्स हो त्यसलाई नन पर्फर्मेन्स भनौँ, राम्रो गरेको भए पर्फर्मेन्स हुन्थ्यो, नन पर्फर्मेन्सबाट जनतामा एकदमै फ्रस्ट्रेसन बढ्दै गइराखेको छ। अब यो मध्यावधि निर्वाचनले त अहिलेको ओली गभर्मेन्टले गरेको मध्यावधि निर्वाचनले त मान्छेको त्यो निराशालाई एकदमै बढाइदियो, अघि नैराश्यता ल्यायो जनतामा। अब हामी कमन मान्छेहरू, जेन्युन नागरिकहरू, आम इमान्दार देशभक्त नागरिकहरूले अहिले के सोचेको थियो, के अपेक्षा गरेको थियो भन्दाखेरि गभर्मेन्टले अहिले गर्नुपर्ने काम के मध्यावधि निर्वाचन हो र होइन नि, कोरोनाको विषयमा जनतालाई राहत दिने, स्वास्थ्य समस्या समाधान गर्ने होइन, अहिले जनताले फेस गर्नु परेको डे टु डे फेस गर्नु परेको जो स्वास्थ्य सङ्कट जुन छ त्यसलाई डिल गर्नु पर्थ्यो, अहिले गभर्मेन्टको दायित्व। अब त्योभन्दा अरू उदाहरण तपाईँ उखुको समस्या हेर्नुहोस् त, यो जाडो पुसमा चाहिँ मधेसको तराईको दाजुभाइहरू काठमाडौँमा निरन्तर जुलुस लिएर बसिराखेका छन्। अब 2-4 दिन त त्यो 4वटा चाहिँ यो उखु उत्पादक मिलहरूलाई गभर्मेन्टले कारवाही गराउनु पर्यो। त्यही त मैले ताजा उदाहरण, अब त्यो उखु उत्पादक दाजुभाइ 7 वर्षदेखि उनीहरूको उखु किनेर पैसा दिएर हिँड्छ मिल मालिकहरूले होइन, लाखौँ रुपियाँ करोडौँ रुपियाँ बाँकी छ, मान्छेको घर जान लागिसक्यो ब्याङ्कको ऋण लिएर। यो ज्वलन्त मैले भनेको हाम्रो सकिराखेको छ, बताइदिनुहोस् कतिले के भन्छन् भने यहाँ केपी शर्मा ओलीले जे गरे पनि, प्रचण्डले जे गरे पनि, माधव कुमारले जे गरे पनि, विभिन्न दलले जे गरे पनि यिनीहरू त नाटकमा आफ्नो भूमिका निर्वाह गर्ने मात्रै हो, डाइरेक्टर त अर्कै छ भन्छन्। त्यो कुरा चाहिँ कतिको सत्य तथ्य हो जस्तो होइन। अहिले नै तपाईँ आजैको घटना हेर्नु न, अहिले नेकपामा जुन सङ्कट आयो 1 बजे चाइनाको चाहिँ इन्टरनेसनल डिपार्टमेन्टको चिफ हिज अराइभ इन काठमाडौँ, 9 बजेको फ्लाइट थियो, क्यान्सिल भएर 1 बजे आइपुग्नु भयो। 4 दिन बस्ने कार्यक्रम छ, जबकि फरेन डेलिगेट्सहरू कोही यति लामो बस्दैनन्, 1 दिन बसेर 6 घन्टा 8 घन्टा बसेर फिर्किन्थे, वार्ता गर्छ 4 दिन बसेर। अनि यस विषयमा उहाँहरूको छ। अब इन्डिया पनि चुप लाएर बसेको छैन होला, तपाईँको सामन्त गोयल चाहिँ एकदम चार्टर विमानबाट ओलीजीलाई भेटेर 4 घन्टा कुराकानी गरेर दिल्ली फर्केर गए। हाई लेभलमा भएको भेटघाट कतिपय हामीलाई थाहै पनि हुँदैन जनतालाई। अब हेर्नुहोस् एउटा चाहिँ के छ भने नेपाली जनता जहिले पनि अनभिज्ञ रहन्छन्, राजनीति पटाक्षेप यहाँ भइरहन्छ माथिबाट, अपर उसबाट डिजाइनबाट, विभिन्न सुपर पावरबाट, शक्ति केन्द्रहरूबाट पटाक्षेप हुन्छ राजनीतिको, जनता हेरे हुन्छन्। दुनिया बीचको तरुल नेपाल, भारत र चाइना, भारत के चाहन्छ, चाइना के चाहन्छ, अब हुन्छ चाहिँ के नेपालमा? अब मैले तपाईँलाई अघि सङ्केत गरेँ, अब तपाईँको ओलीजीले मध्यावधि घोषणा गर्नुभयो, यो दरार बढ्दैछ, अब अर्को केही नयाँ राजनीतिक घटना उहाँले घोषणा गर्न सक्नुहुन्छ, यो कन्फ्लिक्ट बढ्दै गयो, जुलुसहरू सडकमा भयो भने प्रब्लम क्रिएट भइगयो भने सैनिक शासन लागू हुनसक्छ, सङ्कटकाल लागू हुनसक्छ देशमा। र एउटा सम्भावना के छ भने मोहनजी, मलाई अहिले राजनीति शास्त्रको विद्यार्थीको नाताले मैले के एउटा एसेसमेन्ट गरिरहेको छु भने कहीँ भोलि इन्डिया त्यसपछि स्पष्ट भन्न मिल्थ्यो कि मिल्दैन थियो होइन, साउथ भनौँ न अहिले दक्षिण भनौँ, त्यसपछि ओली दोस्रो शक्ति भयो, तेस्रो शक्ति सैनिक मिलिट्री पावर, चौथो शक्ति प्यालेस, अनि अलिअलि काङ्ग्रेस पार्ट एन्ड पार्सल नेपाली कङ्ग्रेस पनि मिलेर यिनीहरूको त एउटै दृष्टिकोण छ अहिले संहिताको विषयमा होइन, अनि तपाईँको धर्मको विषयमा। यसमा यिनीहरूको युनिफर्मिटी आयो भने त्यसले अर्को 12 बुधे 13 बुधे बनाउन सक्छ, यो पोलराइजेसन, यो ध्रुवीकृत हुने सम्भावनातिर गइराखेको छ राजनीति। र अब 62-63 को आन्दोलन भन्दाखेरि अब अहिले 10-12-15 वर्ष पनि भयो। अन्तर्राष्ट्रिय जगतको अहिले दृष्टिकोण भनेको संहिता र धर्ममा हो भन्छ नि, कन्सर्न राखेको छ यो युरोपियन युनियन र त्यो वेस्टर्न पावर दक्षिणको चाहिँ अहिलेको मोदी सरकारको चाहिँ ग्रेट कन्सर्न छ यो। अब हाम्रो कार्यक्रमको तर मलाई मेरो एउटा मनमा लागेको कुरा तपाईँलाई भनौँ, यो सारा समग्र मैले अघि पनि गरेँ, हामीले पार्टीगत र व्यक्तिगत नेताको मुखबाट हामीले एङ्गलबाट विश्लेषण गर्नुहुन्न,
नेसनल बेसिसबाट एनालाइसिस गर्नुपर्छ देशको राजनीतिलाई। काङ्ग्रेस पार्टी, एमाले, ओली अनि प्रचण्डको एङ्गलबाट त एनालाइसिस गर्ने होइन नि हामीले, होइन। राष्ट्रिय दृष्टिकोणबाट हामीले हेर्दाखेरि के अनुभव हुन्छ भने नेपालका राजनीतिक दलहरूले न दललाई राम्रोसँग सञ्चालन गर्न सके, न गभर्मेन्टै राम्रोसँग सञ्चालन गर्न सके। यो बिचमा अघि डेलिभर गर्न सकेनन्। पञ्चायती व्यवस्था 30 वर्ष चलेको थियो, अहिले बहुदल आएको पनि करिब 30 वर्ष हो, होइन। त्यसले गर्दाखेरि हामीले देशमा के योग्य नेता नपाएको हो त? पार्टी र सरकार चलाउन सक्ने यत्रो 2/3 बहुमत अनि पुरा सिङ्गल गभर्मेन्ट, मेजोरिटी गभर्मेन्ट दिँदा, जनताले दिँदा पनि न पार्टी चल्न सक्यो राम्रोसँग, न गभर्मेन्ट चल्न सक्यो राम्रोसँग भन्दाखेरि मैले देखेको समस्या के छ भने हामी बहुदलीय प्रजातन्त्रमा पार्टी र सरकार चलाउने हाम्रो क्षमता, योग्यता, कार्यकुशलता हाम्रो विकास भइसकेका रहेनछ कि, हुन हामीले गर्न सकेका रहेनछौँ कि, हाम्रो मानसिकता त्यतातिर भएन कि। अनि इमान्दार मान्छे थोरै छन्, भिलियनहरू धेरै छन् यहाँ। अनि भिलियनहरू जहिले पनि पावरमा, पार्टीमा हिरो भएर बसे, होइन। भिलियनहरूको हातमा गयो नेपालको राजनीति, नेता हिरोहरू चाहिँ किनारा लागे, होइन। त्यो एउटा क्राइसिस नेपालको राजनीतिको अहिले विकृति, विसङ्गतिको एउटा जड यो हो। अब हामी आशा गरौँ अब आगामी दिनमा यो सबै राजनीतिक घटनाक्रमले चाहिँ एउटा देश र जनताको पक्षमा एउटा सकारात्मक दिशा लियोस्। यो अहिले त अन्यल एउटा धेरै अनसर्टेनिटी देखा परेको छ। आनन्द आचार्यज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भएको छ। मलाई लाग्छ यो विचारले हामी अन्यलतामा रहेका सचेत नागरिकहरूलाई एक किसिमको जानकारी प्राप्त भएको छ, जसले यो सत्य हो, यो असत्य हो, यसो गऱ्यो भने हाम्रो मुलुक अगाडि बढ्छ भन्ने कुरा दिशानिर्देश पनि गरेको छ। अब कार्यक्रमको अन्तमा यो बताइदिनुहोस्, हामी स्वाभिमानी नेपाली, हाम्रो देशको उन्नति भएको, हाम्रो देशको विकास भएको, यही व्यवस्था राम्रोसँग फलेको फुलेको, किनभने हिजो हामीले ल्याएको व्यवस्था हो। यहाँका दलहरूले, प्रतिपक्ष दलले राम्रोसँग भूमिका निर्वाह गरेको देख्न चाहन्छौँ भने अब हाम्रो भूमिका के हुनुपर्छ? हाम्रो भूमिका मेरो चाहिँ के धारणा छ भने विकल्प भनेको राजनीतिक दलहरू नै हुन्, 1 नम्बर कुरा। 2 नम्बर कुरा, राजनीतिक दलभित्र आम जनता र राजनीतिक कार्यकर्ताहरूले भिलियन, खलनायकहरू, भ्रष्टहरू, डनहरूलाई पार्टीबाट हटाएर अनि इमान्दार, जेन्युन, देशभक्त र सक्षम व्यक्तित्वहरूलाई दलमा स्थापित गर्नु सक्नु। हवस्, नमस्कार। नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेरिराख्नु भएको छ कृति टेलिभिजनको हाम्रो सरकार कार्यक्रम। हाम्रो सरकार कार्यक्रममा आज हामीले देशको समसामयिक विषय संसद विघटनको बारेमा परिचर्चा गर्यौँ। यो संसद विघटन पछाडि थुप्रै प्रश्नहरू, थुप्रै मुद्दाहरू अगाडि आएका छन्। अब मुलुक कसरी अगाडि बढ्छ यस विषयमा हामी धेरैजना अन्यलता छौँ। हामी आफ्नै बलबुताबाट यो समस्या समाधान गर्न सक्छौँ कि कसैको इसाराबाट र सहयोगबाट यो समस्या समाधान हुने हो, देश र जनताको भविष्य कतातिर जाने हो, यसमा हामी अत्यन्तै चिन्तित भएका छौँ। हामी आशा गरौँ हामी सबै नेपालीहरू अब फेरि एकजुट भएर लाग्ने बेला भएको छ हाम्रो देश र अनि स्वाभिमानलाई जोगाउने। यिनै सिलसिलामा आज हामी विचार विमर्श गरिरहेका थियौँ र विचार विमर्श गर्ने क्रममा मसँग हुनुहुन्छ डाक्टर आनन्द आचार्य, जसले राजनीति शास्त्रमा PhD गर्नुभएको हो। उहाँ पिण्डेश्वर क्याम्पस धरानको अवकाश प्राप्त सह प्राध्यापक हुनुहुन्छ भने सामाजिक लोकतन्त्र अध्ययन केन्द्रको प्रदेश नम्बर 1 को संयोजक हुनुहुन्छ। उहाँ सहित हाम्रा क्यामेरा पर्सन ललित राय र म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।